नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि ज्योतिषाचार्य तुलसी भारद्वाज निरौला हुनुहुन्छ। आज महासप्तमी, बडा दशैंको यो महासप्तमी पर्वमा विशेष गरेर फुलपाती घर घरमा भित्र्याइँदैछ र बडा दशैंको चहल पहल पनि यस अगाडि नै भइरहँदाखेरि आजबाट झन् अझ माहौल यसले अझै बढाउँदै लाने गर्दछ र महासप्तमीमा फुलपाती भित्राइरहँदाखेरि यससँग जोडिएका इतिहासका कुराहरू, संस्कृतिका कुराहरू र नेपालमा मनाइने चाडपर्वमा विशेष गरेर बडा दशैंमा विभिन्न देवी देवताको हामी पूजा आराधना गर्दछौँ। सप्तशती चण्डीपाठदेखि लिएर जमरा राख्ने, पिङ खेल्ने लगायतका जुन शुभ साहित्यमा घटस्थापना र विजया दशमीमा टीका लगाउने, आशीर्वाद ग्रहण गर्ने, यी सम्पूर्ण कुराहरू बडा दशैंमा हुने गर्दछ र आज फुलपाती पर्व यसै पनि उल्लासमय हुने नै गर्दछ। यसको महत्त्व र महिमाको बारेमा आज हामी छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। सर्वप्रथम त यहाँलाई विजया दशमीको धेरै धेरै शुभकामना छ। धन्यवाद। र हामीलाई हेर्नुहुने एबी न्युज टेलिभिजन हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा विजया दशमी, बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब यो आज बडा दशैं अन्तर्गत महासप्तमी र खष्टी एकै दिन परेको तिथिले गर्दाखेरि यो खष्टी नै गायब भएको, खष्टी नै नपरेको कुराहरू पनि सुन्यौँ। खास यो तिथिमा चाहिँ यो खष्टी र सप्तमी एकै दिन पर्नुको पछाडि के कारण रहेको थियो? यहाँनिर एउटा कुरा के रहन्छ भने सूर्य उदय भएको दिनलाई चाहिँ विशेष पर्व, तिथि, चाड, पर्व हामी कहाँ मनाउने प्रचलन हो। तर कहिलेकाहीँ के भइदिन्छ भने सूर्योदय हिजो पञ्चमीमा भयो, केही बेर पछाडि षष्ठी सुरु भइहाल्यो होइन, अनि षष्ठी आज बिहान 4:47 सकियो र उदय हुँदा सप्तमी भयो एकैचोटि। भनेपछि सूर्य उदय हुँदा सप्तमी भएका कारणले गर्दा आज विशेष सप्तमी पर्व मानियो भने षष्ठी चाहिँ सूर्योदयभन्दा पछि सुरु भएर सूर्योदयभन्दा अगाडि सुरु भएका कारणले गर्दा त्यो लुप्त भयो। नभएको होइन, नभएको भन्ने हुँदै हुँदैन, कहिले त्यस्तो हुँदै हुँदैन, तर मात्रै सूर्योदय भएन। त्यसो भएका कारणले गर्दा यो पालि सप्तमी, आज पञ्चमीको भोलिपल्ट सप्तमी, तर पर्व मनाउनु पर्ने, पूजा गर्नुपर्ने सबै रीतिरिवाज पुग्छन्। यसको थोरै तिथिको गडबड मात्रै कुराकानी हो। यो भनेको अब कुनै पनि तिथि हुन्छ, त्यो तिथि चाहिँ पञ्चमी, खष्ठी, सप्तमी, अष्टमी जसरी यो आउँदै जान्छ, यो चाहिँ सूर्योदय हुँदाखेरिको क्षणलाई आधार मानेर यो तिथि नक्षत्रहरू हेर्ने गरिन्छ, यसको घडीफलाहरू हेर्ने गरिन्छ र निर्धारण गर्ने गरिन्छ। त्यस अन्तर्गत आज सप्तमी सूर्योदय बिहान भएको कारणले सप्तमी चाहिँ आजै भयो। मात्र एउटा कुरा वाक्य के रहेको छ भने इनो दयात इनो दया पर्यन्तम सावनदिनम सैव दिनम सैव वारम भन्ने एउटा विशेष पूर्वीय दर्शनको ज्योतिषशास्त्रको नियम छ। सूर्योदय भएको समयदेखि अर्को सूर्योदय भएको समयसम्म त्यही दिन त्यही बार हुन्छ भनेर। तर तिथि आफ्नै हिसाबले सुरुवात हुन्छ, आफ्नै हिसाबले अन्त्य हुन्छ। त्यति मात्रै हिसाब किताबको थोरै कुरा हो, अरू ठुलो कुरा केही पनि होइन। यो अब फुलपाती एउटा घटस्थापना गरिसके पछाडि देवी को जुन एउटा आह्वान होइन, सप्तशती चण्डी पाठ त अहिले पनि जारी नै रहेको छ। महासरस्वती, दुर्गाको पूजा हामी गरिरहेका छौँ र फुलपाती यो भित्र्याउने परम्परा, यो यसको इतिहास चाहिँ कसरी सुरुवात भयो? फुलपाती भित्र्याउनुको पछाडिका कारणहरू के छन्? यसको महत्त्व, महिमा र सांस्कृतिक पक्ष र सामाजिक पक्ष चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? ठिक छ, धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँनिर कुराकानी जोड्नुपर्छ। कुरा के हो भने दसैँ संसारमा सबैले मनाउँछौँ र नेपाली जहाँ जहाँ हुनुहुन्छ वहाँ चाहिँ अलि दसैँलाई बडा दसैँ, ठुलो दसैँ, विशेष दसैँ भन्ने मनाइन्छ र अलिकति अन्य पर्वहरू चाहिँ 1 दिन, 2 दिन, 5 दिन तिहार, तर दसैँ चाहिँ 15 दिन, नवरात्रको जमरा राखेदेखि कोजाग्रत पूर्णिमासम्म पुरै एउटा पक्ष, दुर्गा पक्ष मनाइन्छ। र यो
चाहिँ नेपालसँग, नेपालीसँग, नेपाल एकीकरणसँग, नेपालका राज संस्थासँग जोडिएको विषय हो। खड्काका राजा हुनुहुन्थ्यो, हरेक वर्ष दसैँमा राजा परिवर्तन गर्ने प्रचलन थियो, तर त्यहाँ अलिकति विशृङ्खल अवस्था भयो, राजा त्यति अलिक सुख सयलमा जिउन थाले भनेर त्यहाँका भाइ भारदारहरूले चाहिँ अर्को ठाउँमा गएर द्रव्यशाहलाई ल्याएर रातारात खड्कालाई, राजालाई मारेर अनि त्यो ठाउँमा द्रव्यशाहलाई राखेका कारणले गर्दा त्योभन्दा पछाडि चाहिँ अब हर्ष बढाइ सुरु भयो। अनि गोर्खाको गोरखकाली मन्दिरबाट काठमाडौँको तलेजु भवानी मन्दिरमा ल्याउने यो फुलपातीको प्रचलन पनि त्योभन्दा पछाडि पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, देश एकीकरण भयो, ठुलो भयो। अनि अन्य भाइ भारदारहरू अथवा अन्य रजौटाहरू पनि पछि झगडा गर्छन् कि छुट्छन् कि भनेर गोर्खाको त्यो गोरखकाली मन्दिरबाट सबै देशभरिका नेपाल पूर्वको मेची, पश्चिमको महाकाली, अहिलेको जुन आधुनिक नेपालको जुन अवस्था छ सबै ठाउँमा फुलपाती पुर्याउने गरिन्थ्यो पहिला, ताकि त्यहाँ झगडा नहोस्। उनीहरूले यहाँ त समन्वय गर्नु पर्यो, आउनु पर्यो, जानु पर्यो, फुलपाती बोकेर जानु पर्यो। त्यो बेलाको अब सन्धि सर्पण अथवा सवारी साधनको अवस्थाले गर्दा धेरै समन्वय गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ त्यो फुलपाती लानका लागि। अहिले चाहिँ काठमाडौँको तलेजु भवानीको दसैँगढमा भित्रिन्छ त्यो अहिलेको परिपाटी हो, त्यो पनि अलिकति महत्त्व कम दिएको छ। इतिहासलाई महत्त्व कम दिने भने त अहिले जो व्यक्तिले इतिहासलाई कम महत्त्व दिनुहुन्छ उहाँका बारेमा पछिकाले कसरी पढ्छन् र? भनेको अब यसमा चाहिँ गोरखकालीबाट फुलपाती ल्याएर काठमाडौँको हनुमान ढोकामा रहेको तलेजु भवानी मन्दिरमा ल्याएर त्यहाँ विसर्जन गरिन्छ, फुलपाती राखिन्छ होइन। अब यसको चाहिँ सांस्कृतिक पक्षमा कुराकानी गर्दाखेरि जुन एउटा चाहिँ देशका जुन एउटा चाहिँ पहिला त अब 22-24 राज्य थियो, एकीकरण गर्नुभन्दा अगाडि त त्यही थिए। त्यो विभिन्न ठाउँमा राज्यलाई चाहिँ एउटा समन्वय गर्नको लागि जुन फुलपाती भित्रिने प्रचलन थियो त्यो बिस्तारै हराउँदै गयो, अहिले काठमाडौँमा मात्रै सीमित रहेको छ। यसको सांस्कृतिक पक्षमा कुराकानी गर्नुपर्दा के छ यसमा? यो हो नि, त्यो त्यसभित्र रहेका सामग्रीहरू जुन हुन्छन्, यो नवपत्रिका हुन्छ फुलपातीमा, त्यहाँ भएका सामग्रीहरू औषधीय गुणले भरिपूर्ण रहेका सामग्रीहरू रहेका छन्, तिनको पनि संरक्षण गर्नुपर्छ। समाजमा बस्ने सबैले यिनको संरक्षण गर्नु पर्यो, किनभने यो दसैँको बेलामा फुलपाती लगेर एउटा मन्दिरमा लगेर राख्नका लागि त रोप्नु पर्यो, बिउ संरक्षण गर्नु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, बेला बेलामा औषधि उमुलो चाहियो भने त्यहाँबाट लिनु पर्यो, अनि फेरि त्यसलाई भगवानलाई चढाउनु पर्यो। जुन चिज हामी प्रयोग गर्छौँ त्यो चिज भगवानलाई अर्पण गरेर अनि प्रयोग गर्ने, ताकि दोष नरहोस् भनेर। नभएको चिज त कहाँबाट ल्याएर प्रयोग गर्ने? जे चिज जहाँ छ त्यहीँबाट त्यही चिज भगवानलाई अर्पण गर्ने। जहाँ पानी प्राय सबैतिर हुन्छ, फुलपाती जहाँ प्राय सबैतिर हुन्छ, जङ्गलमा के फल्छन् तिनै सामग्रीहरू चढाउने। मरुभूमिमा त यी चिज हुँदैनन्। त्यसो भएका कारणले गर्दा सांस्कृतिक रूपमा पनि हामीले चढाउने सबै सामग्रीहरू त्यो ठाउँमा भएका सामग्रीहरू, चरक संहितामा एउटा कुरा गरेको छ, यद् देशस्य औषधम तद्देशस्य भनेर बताइन्छ। कुनै चिजको औषधि त्यही देशमा फल्छ, टाढाबाट ल्याएर औषधि खाने कुरा होइन। त्यसो हुँदाखेरि त्यही देशमा फलाउनका लागि सांस्कृतिक रूपमा यो त्यही देशमा फलोस्, फुलोस्, हुर्कियोस्, बढोस्, त्यहीँ चढाइयोस्, त्यहाँबाट अर्को ठाउँमा सारियोस्, त्यो औषधीय गुण त्यहीँ चलाइयोस् भनेर यो चलन चलाइएको धेरै राम्रो कुराकानी छ यो। अब यो जस्तो यसमा चाहिँ विशेष गरेर ओखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फुल लगायतका यो फुलपातीमा प्रयोग हुने विभिन्न यसमा चाहिँ यो फलका कुराहरू छन्, बोटका कुराहरू पनि छन् होइन। यसको चाहिँ महत्त्व चाहिँ कसरी चाहिँ यसको सुरुवात भयो? प्रारम्भिक चरणमा चाहिँ यही नै फुलपातीको रूपमा चाहिँ भित्र्याउने परम्परा चाहिँ कसरी बस्न गयो? यसको केही इतिहास छ? अब यहाँनिर कुराकानी जोड्नुपर्छ। यी चिजहरू जुन हजुरले अहिले नाम लिनुभयो, यिनको जस्तो गुलियो पदार्थ, अमिलो पदार्थ होइन, प्रोटिनसँग जोडिएको पदार्थ, कार्बोहाइड्रेटसँग जोडिएको पदार्थ, यी अलग अलग प्रकृतिका बोट बिरुवाहरू हुन्। यी अलग अलग प्रकृतिका बोट बिरुवाहरू संरक्षण गर, राख, हुर्काउ, प्रयोग गर, कुरा त त्यही हो। किनभने भगवानलाई चढाएपछि प्रसादको रूपमा ग्रहण गर्ने हो। र यसमा विशेष कुरा के रहेको छ भने जमरा, जुन हामीले अहिले नवरात्रमा जमराको प्रयोग गर्छौँ, सुपाच्य भनिन्छ। र आयुर्वेदमा पथ्य अपथ्य भन्छ, खानु हुने र खानु नहुने कुनै पनि रोग, त्रिदोष भन्ने हुन्छ, कफ पित्त वात, तीनवटै किसिमको रोगमा खानै नहुने भन्ने चिज एउटा चिज हुन्छन्। तर जमरा जौ चाहिँ खानु नहुने भन्ने केहीमा पनि हुँदैन। भनेको कुनै पनि वस्तु खान योग्य वस्तु पनि त्यसमा चाहिँ खान हुने नहुने र त्यसले बढी हानि गर्ने। तर जमराले कहिल्यै हानि गर्दैन, कुनै पनि रोगमा हानि गर्दैन। कुनै पनि खानेकुरा चाहिँ सबैको लागि चाहिँ त्यो सुपाच्य हुँदैन।
अपाचे पनि हुन्छ, तर जमरा जसले खाए पनि त्यो सुपाचे त्यो हुन्छ। त्यसभित्र एउटा रहेको छ यहाँ जयन्ती भनेर, जमरा जयन्ती। हामीले यो नवरात्रको क्रममा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते भनेर बताइन्छ। जमरा यही शब्दबाट आएको हो, जौ यहीको कुराकानी हो। र पहिला चाहिँ प्रमुख अन्नको राजा भनेर बताइन्थ्यो। यी औषधीय गुण हुन्, औषधीय गुण भएका सामग्री नबिर्स, राख, संरक्षण गर, त्यसको पूजा गर, प्रयोग गर। कुरा सिकाएको यही नै हो। अब चाहिँ जस्तो अहिले चाहिँ फुलपाती भित्र्याउँदाखेरि विशेष गरेर हामीले अघि नाम लियौँ उखु, हलेदो, केराको बोट, धानको पाला लगायतका जति पनि हामीलाई यसमा चाहिँ समाविष्ट सामग्रीहरू छ, कतिपय अवस्थामा चाहिँ हामीले मात्रै उखुको एउटा बोट लगाएर मात्रै राखेको पनि देख्छौँ। कतिपय ठाउँमा उखुको बोटसँगै अदुवाको जुन बोट पनि लगेर राखेको देख्छौँ होइन। अब सबै कुरा सबै ठाउँमा त पर्याप्त नहोला अथवा पाइने पनि नहोला होइन। यसले गर्दाखेरि फुलपाती भित्र्याउँदाखेरिको विधिमा अथवा यसको प्रक्रियामा चाहिँ असर पुर्याएर जुन त्यसबाट चाहिँ लाभ पाइने हो त्यो लाभ चाहिँ नपाइने हो कि खास यसमा यसको अन्तर चाहिँ कसरी व्याख्या गर्न सकिन्छ? ठिक छ, राम्रो कुराकानी गर्नुभयो। कुरा के छ भने भगवान्लाई यी चिज चाहिने भन्दा पनि हामीलाई यी चिज चाहिने हुन्। भगवान्लाई होइन, भगवान्लाई भन्दा हामीलाई चाहिने हुन्। भगवान्ले ग्रहण गर्ने, भगवान्लाई आवश्यकता भन्दा पनि हामीले उपलब्ध गराउन सक्यौँ राम्रो। भएन भने हामी कहाँ यस्तो कुरा छ भने आपत्तिकाले मर्यादा नास्ति भन्ने एउटा सूत्र रहेको छ। आपत परो विपद परो भने अरू मर्यादाहरू 9वटै चाहिन्छ, यिनै चाहिन्छ नभएर अरू कुनै 9वटा पनि ल्याउन सकिन्छ, राख्न सकिन्छ, पूजा गर्न सकिन्छ। हाम्रो पूर्वीय दर्शन सनातन त यस्तो अनौठो किसिमको छ कि यो भएन भने यो नभएन यो, नभए स्मरण सम्मान कमसेकम गर न, मनबाट चाहिँ चढाउ न। केरा सम्झ, उखु सम्झ, धान सम्झ अनि चढाउ, सम्झेर चढाउ, मानस पूजा गर चढाउ, अनि त्यसको फल भगवान्ले दिनुहुन्छ। भगवान्ले विभेद गर्नुहुन्न। त क्रिस्चियन तँलाई कम घाम लगाउनु पर्यो, यो त बुद्ध तँलाई बढी चर्को बनाइदिनु पर्यो, यो त हिन्दू तँलाई ठिका लगाइदिनु, यस्तो हुँदैन। भगवान्ले बराबर दिनुहुन्छ, माने पनि नमाने पनि। र मनबाट भगवान्लाई सम्झिने, पुकार्ने। तर पनि अहिलेको समयमा जुन भगवान्को शक्ति चाहिँ सबैलाई समान होइन, कसैलाई घटी कसैलाई बढी छैन। सूर्यको तापको यहाँले कुरा गर्नुभयो, कसैलाई बढी कसैलाई घटी हुँदैन। त्यो सूर्यको प्रकाश त एकै नासको हुने गर्दछ। र पनि अहिलेको समाज चाहिँ अलिकति वैरभावमा बढी चाहिँ यो जान खोजेको जस्तो होइन, उसले भन्दा मैले राम्रो गर्नुपर्ने भन्ने त्यो खालको चाहिँ मनस्थितिमा चाहिँ त्यसरी चाहिँ त्यो कायम हुन खोजेको पनि देखिन्छ। अब भगवान् हामी जहाँ पनि पाउन सक्छौँ, ढुङ्गामा पनि भगवान् छ, गीतै बनेको छ होइन। र पनि त्यो आत्मसात गर्ने प्रवृत्तिमा चाहिँ अलिकति कम भएको जस्तो। एउटा चाहिँ कतिपयले यसलाई यो रूढिवादी हो, भगवान् पुकारेर कहाँ भगवान् प्राप्त हुन्छ, भगवान् कहाँ छ भन्ने कुरा पनि छ होइन। यसलाई चाहिँ हामी कसरी बुझ्ने हो? अब यो लघु चेतसा भन्नुपर्छ यसलाई चाहिँ, छोटो बुद्धि भएपछि के चाहिँ लाग्यो र। तर अनौठो कुरा के छ भने हामी त्यही टिका निधारमा लगाउँछौँ, त्यही टिका ढुङ्गामा लगाउँछौँ, त्यही टिका रुखमा लगाउँछौँ, त्यही टिका बेलमा नरिवलमा कता लगाउँछौँ, चढाउँछौँ, त्यही टिकालाई समान भावले हेर्छौँ होइन। यो उदार चरितानाम तो वसुधैव कुटुम्बकम, उदार चरित भएको चाहिँ संसारमा बसेका जति सबै आफन्त हुन्, इष्टमित्र हुन्, ती सबैलाई भगवान्ले बराबर दिनुभएको छ। श्वास हामीले फेर्छौँ, बराबर सास फेर्छौँ होइन। प्राणवायु भन्छौँ, अक्सिजन भन्छौँ। अहिले प्रकृतिले यिनै बोट बिरुवाले दिइरहेका हुन्छन्, यिनै बोट बिरुवाको आज पूजा गर्ने, भित्र्याउने, यिनले हामीलाई अक्सिजन दिइरहेका छन्। जन्मेदेखि मृत्युसम्म यस्तो अक्सिजन दिइरहेका छन्। हिजो अस्ति भर्खर यो कोरोनाको बेलामा 2-4 दिन अक्सिजन हस्पिटलमा राखेर बसेर किन्नु पर्यो भने कति महँगो पर्थ्यो, तर प्रकृतिले दिइरहेको छ, यिनको सम्मान गर्नुपर्छ भन्ने किसिमको कुराकानी हो। कसैले यो प्रकृतिलाई सम्मान हो, भगवान्ले दिनुभएको कुरा हो, सबै कुरा भगवान्को हो भनेर सम्मान गर्छ भने ठिक छ, होइन मैले लिएको हो, भगवान्को के को अस्तित्व भनेर कसैले मान्दैन भने उसको लघु चित्तसाम हो। यसका बारेमा त हामी राम राम भन्न सक्छौँ, अरू के भन्न सक्छौँ र? अब यो नास्तिक र आस्तिकमा पनि कतिपय अवस्थामा यो वैरभाव देखिन्छ होइन। अब नास्तिकले के गर्छ, पूजा गर्दैन होइन, अब भगवान् मान्दैन। अब आस्था राख्नेले त एउटा भगवान्प्रति जुन उसको भाव छ उसले दिनहुँ एउटा शुद्ध चित्त भएर आफ्नो भगवान्को कामना गर्दछ। र अब भगवान्प्रतिको विश्वास जगाउनको लागि एउटा नास्तिकलाई पनि आस्तिक बनाउने हामीले चाहिँ कसरी यसलाई चाहिँ सुरुवात गर्न सक्छौँ? एउटा जुन चेतना जसमा छैन त्यो चेतना जगाउनको लागि अब यहाँ ज्योतिषाचार्य पनि हुन्छ, यसमा चाहिँ अब यहाँ पूर्वीय दर्शनको विज्ञानपरक रूपमा यहाँले व्याख्या पनि गर्दै आउनुभएको छ होइन। यसलाई चाहिँ हामी कसरी लिन सक्छौँ? यो अनौठो कुरा रहेको छ। हामी कहाँ अहिले शरीरको डक्टरहरू हेर्ने हो भने गाइनोकोलोजिस्ट, अर्थोपेडिकको पनि अलग अलग अरे, पार्टको अर्थोपेडिक अरे, घुँडाको छुट्टै,
कुइनाको छुट्टै, टाउकाको छुट्टै, यो अस्ति पन्जरको पनि छुट्टै छुट्टै अरे होइन, मुटुको छुट्टै, कलेजोको छुट्टै, शरीरको पाटका डक्टरहरू हुनुहुन्छ भने डक्टरहरू चिकित्सकहरू त बिरामी भएको बेलामा हो नि, त्योभन्दा पहिला त हाम्रो शरीरमा सबै हुनुहुन्छ नि, यहीँ भित्रै हुनुहुन्छ नि। यो बनाउने प्रक्रिया मानौ न, तपाईँको फोटो मैले बनाउनु र मैले हजुरको फोटो बनाउनु पनि मसँग सिप चाहिन्छ, मैले जानिनँ भने हजुरको फोटो जस्तो बन्दैन, अर्कै मान्छेको बन्छ। तर यस्तो चिज यो भित्र कति डक्टर चाहिन्छन्, अहिले 100 जनाभन्दा बढी डक्टर चाहिन्छन् बिरामी भयो भने। तर यो चिज प्रकृतिले आपसे आप बनाएको छ। यो कुनै विशेष मस्तिष्क, विशेष गुण, विशेष देवत्व भाव नभइकन यसरी बन्दैन, फुर्सद थुपारेको होइन यो कुरा। र यस्तो चिज बनाउने त्यो अदृश्य शक्ति, अदृश्य गुण, अदृश्य कुनै शक्तिलाई नमन गर्नुपर्छ, धन्यवाद भन्नुपर्छ। जस मैले अहिलेसम्म पछिल्लो समयसम्म मैले श्वास फेरेँ, त्यसको श्वासको उपलब्धि दिइरहनु भएको छ भगवान्ले भनेर भगवान्प्रति नतमस्तक हुने प्रक्रिया हो यो। होइन म मान्दिनँ मैले आफै गरेको यो सबै कुरा भन्ने कुरा मान्ने हो भने त अब के भनेर फेरि पनि भन्ने कुरा। तर यो शक्ति सञ्चय गर्ने क्रममा यो सबै व्यवस्थापन छ नि, यो हाम्रो शरीरको मात्रै कुरा नभएर दिन रात अनि औँसी पूर्णिमा, गर्मी जाडो, यो सब कुछ त्यो बिरुवालाई चाहिने कार्बन डाइअक्साइड, हामीलाई चाहिने अक्सिजन हामीले मिलाएर बनाएको, विज्ञानले मिलाएर त्यो टेस्टमा हालेर बनाएको हो। त्यो प्रकृतिले आपसे आप बनाएको छ, परापूर्व कालदेखि सनातन चलेर आएको छ। यस्तो प्रक्रियालाई चाहिँ धन्यवाद। म केही होइन, म त यो 2-4 दिनको यहाँ भिजिटर भिसा, टुरिस्ट भिसामा आएको मान्छे हुँ। 50 वर्ष 60 वर्ष 70 वर्ष कति बाँच्छु, त्योभन्दा अगाडिदेखि त्योभन्दा पछाडिसम्म चलिरहन्छ, मेरा सन्ततिसम्म चल्छ, पहिलादेखि चलेर आएको थियो। यो बनाउने अर्कै छ, विशेष शक्ति छ, त्यसको सम्मान गर्नुपर्छ भन्ने प्रक्रिया हो यो कुरा। भनेको जीवन प्रक्रिया भनेको प्रकृति त सदाबहार आफ्नो हिसाबले ढङ्गले चल्यो। हामी त एउटा चाहिँ छोटो समयको लागि हामी यहाँ पृथ्वीमा आएका छौँ। त्यो छोटो समयमा पनि कस्तो कार्य गर्ने भन्ने कुरा त हरेक व्यक्तिले आफै निर्धारण गर्ने कुरा हो। कतिपय अवस्थामा अरूले पनि निर्धारण गरिदिने गर्दछन्। अब चाहिँ जस्तो हाम्रो यो धर्म र संस्कारहरू हामी परापूर्वकालदेखि मान्दै आइएका छौँ। कतिपय अवस्थामा चाहिँ यो पहिला चाहिँ रूढिवादी परम्परा पनि भनियो, कतिपय अवस्थामा चाहिँ यसलाई अन्धविश्वासको रूपमा पनि व्याख्या गर्ने प्रवृत्ति अहिले पनि जारी नै छ होइन। यो खालको चाहिँ मनस्थिति चाहिँ किन विकास भइरहेछ? हामी साँच्चीकै अलिकति यो धर्मान्तरण, जुन यो तन्त्रशास्त्र, धर्मशास्त्र होइन, यो धर्म विज्ञानसँग पनि जोडिएको छ, शास्त्रमा विज्ञान पनि जोडिएको छ। यो अन्धविश्वास र रूढिवादी भन्ने प्रवृत्ति पनि विकास भइरहेको छ। यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? जस्तो अब यो ओखु, हलेदो, केराको बोट, धानको पाला भित्याएर के हुन्छ? त्यो त जमिनमा फल्ने चिज, उसले आफ्नो प्रकृतिले जुन एउटा सिर्जना भयो त्यही अनुसार चल्दै गयो। घरमा लगेर भित्याउने किन भन्ने कुरा पनि होला होइन। रूढिवादी भन्ने पनि छन्। यसलाई चाहिँ हामीले कसरी बुझ्ने? कुरा त्यही हो, कसले कुन कुरालाई कसरी मान्दछ। यो कान बेकारमा यो बाहिरको लुरको किन चाहियो? यो चाहिँ एक काम छैन नि यसको। दुलोले सुन्ने हो, यसलाई काटेर फ्याल न त। अहिले त्यो फाल्यो भने चस्मा राख्नु न, सुन त सुनिहाल्छ नि हजुर होइन। यो लुरको त चाहिँदैन, यो त तलको लुरको चाहिँदैन, यो बेकारमा किन चाहियो? फेरि रिङ लाउनु पर्यो है, अब टप लाउनु पर्यो, अब टप लाउनु पर्यो, लिपस्टिक लाउनु पर्यो होइन। अनि यिनीहरूमा चाहिँ विरोध छैन। फेरि यो टप लाउनेमा, यता लाउनेमा, माथि लाउनेमा पनि विरोध छैन, लिपस्टिक लाउनेमा पनि छैन। यो टिका किन लाउनु भने फेरि विरोध छ। यो फुटाउ तन्त्र भनौँ न यसलाई, यिनीहरूलाई फुटाउँ, विभाजन गरिदिउँ। विभाजन गरिदिएपछि कुरा त अब खोट लगाएपछि त विभाजन हुन्छ। विभाजन भएपछि अनि अर्को संस्कृति, अर्को धर्म परम्परालाई एउटा लाद्ने भनौँ, हावी बनाउने प्रक्रियाको कुराकानी हो। र हाम्रै साथीभाइ, दाजुभाइ, दिदीबहिनीलाई फुटाउने, उचाल्ने, यो किन पर्यो, किन चाहियो भन्ने खालको कुराकानी गर्ने होइन। अनि त्यसमा विशृङ्खल अवस्था ल्याएर आफ्ना कुराहरू लाद्नका लागि वा औषधीय गुण भएका यी तत्त्वको संरक्षण गर, यसलाई राख। यी एक वैज्ञानिक कुरा रहेका छन्। राति पनि दिउँसो पनि तुलसीले अक्सिजन दिने र धेरैभन्दा धेरै अक्सिजन प्रोभाइड गर्ने पिपलको बोट, ठुलो बोट हुन्छ, त्यहाँ गएर पानी लगाउनु, बिहानै उठेर गएर मर्निङ वाक गर्ने भन्ने कि मर्निङ जक गर्ने कि अथवा पानी हाल्ने, चढाउने, घुम्ने, परिक्रमा गर्ने, जे शब्दले उच्चारण गरे पनि स्वास्थ्यका लागि त राम्रो कुराकानी भनेको। एउटा चाहिँ हाम्रो जुन धर्म र संस्कृति छ, जुन हाम्रो परम्परा छ, हामी शनिबार गएर पिपलको बोटमा लगेर पानी चढाउँछौँ। त्यो पनि फेरि सूर्योदय हुनुभन्दा अगाडि भनेर पनि भनिएको सुन्छु म। त्यो मलाई त्यति ज्ञान भने यहाँलाई थाहा होला होइन। अब यसो हेर्ने हो भने त पानी चढाएर चाहिँ के होला भन्ने यो अन्धविश्वास अथवा रूढिवादी नै होला। यसमा चाहिँ धर्मसँग भन्ने चाहिँ विज्ञान पनि जोडिएको रहेछ। पिपलको बोटबाट आउने अक्सिजनले हाम्रो मानव स्वास्थ्यलाई यसले
फाइदा पुर्याउँछ भने यो धर्मसँग मात्रै जोडिएको रहेछ, विज्ञानसँग पनि जोडिएको छ। विशिष्ट विज्ञान हो, सामान्य नभएर विशिष्ट हो। त्यही मात्रै कुरालाई लिने हो भने अत्यन्त ठुलो बिरुवा हुन्छ पिपल। त्यसलाई पानी कम पनि हुनसक्छ नि, मान्छेले गाउँभरिका मान्छे लगेर पानी हाल्यो भने त उसलाई पुग्छ नि। अब त्यसभित्र हेर्ने धेरै ठाउँ फैलिएको छ हो नि, त्यसभित्र हेर्ने हो भने हामीलाई पिपलको बोटले फोटोसिन्थेसिस वा प्रकाश संश्लेषण क्रिया गर्नका लागि, उसले खाना बनाउनका लागि उसलाई चाहिने 3वटा कन्टेन्टहरू रहन्छन्। कार्बन डाइअक्साइड, H2O पानी मोलिक्युल्स र सँगसँगै अर्को प्रकाशको किरण C2, यिनीहरू चाहिन्छन्। अब त्यो सँगसँगै भएर लगाएपछि त उसले त हर अक्सिजन फाल्ने भयो भनेपछि गाउँभरिका मान्छेलाई स्वस्थ बनाउने भयो। एउटा मान्छे गएर पिपलको बोटमा पानी लगायो भने पनि गाउँभरिका मान्छेलाई स्वस्थ बनाउने भयो। यो यति धेरै विज्ञान फरक ढङ्गमा नियम परिपाटी बनाइएको छ नि। यो अबको 100 वर्ष पछाडि चाहिँ विज्ञानले पत्ता लगाइसकेर यिनीहरू ठिक रहेछन्। अहिले पनि धेरै कुरा पत्ता लगाएको छ, साह्रै धेरै कुरा पत्ता लगाएको छ। गाईको गौत के हो, यो अहिले हामीले आज फुलपातीको दिनमा भित्राउने सामग्रीको हलेदोको सर्वौषधिमा पर्छ। घाँटी दुखो भने त्यही बेसारको, अथवा कहीँ दुखो भने त्यही बेसार बाहिरबाट लगाउने होइन, सर्वौषधिमा पर्छ। यी सबै औषधीय गुण भएका सामग्रीहरूलाई कसो चलाउने, कहीँ चढाउने, कहीँ रोप्ने, कहीँ सार्ने, कहीँ के गर्ने, यसरी परिपाटी बनाइएको छ कि हाम्रो दिनचर्या, हाम्रो दैनिकी नै स्वास्थ्यसँग, दीर्घकालसँग र स्वस्थतासँग जोडिएर परिपाटी बनाइएको छ। यो विज्ञान परक छ। अब केही वर्ष अहिले पत्ता लागेको छ, आधाउधी पनि पत्ता लागेको छैन, छेउ कुना मात्रै पत्ता लागेको छ। अब अरू कति वर्ष लाग्छ पत्ता लाग्छ, अनि हो रहेछ। त्यतिखेर साह्रै राम्रो कुरा गर्नुभएको छ। भनेको हाम्रो परम्परा चाहिँ अब कि परिमार्जित हुँदैछ कि यो पुरातन परम्परामा नै हामी चाहिँ अगाडि बढ्ने हो कि खास अहिले चाहिँ हामीले कुन बाटोमा हामी हिँडिरहेका छौँ? अर्थ बुझेर प्रयोग गर्ने, अर्थ सोध्ने। नजान्ने मान्छे आफूले नजान्न सकिन्छ। अमेरिकाका डिपार्टमेन्टल स्टोरहरूमा जमराको जौ अहिले किन्न पाइन्छ, सर्च गर्नु भने पाइन्छ। त्यहाँ अहिले तपाईँ अनलाइनबाट अर्डर गर्न सक्नुहुन्छ। उहाँहरू त्यो प्रयोग गर्न थाल्नुभयो। अब हामी पूजा मात्रै गरेर बस्ने भन्दा पनि त्यसलाई खोज्ने, अनुसन्धान गर्ने, थाहा छैन भने अर्कोलाई सोध्ने। तर सोधेपछि ठिक छ, एकजना गुरुलाई थाहा नहोला, उहाँ गुरुहरूले नि हामीलाई यो परम्परा सबै चलाएर ल्याउनु भयो, थाहा पाउनुहुन्छ। तर अर्को मान्छेलाई सोद्धा एक कुराका अर्थ रहन्छन्, एक कुरामा वैज्ञानिकता छ र हाम्रो शरीर, स्वास्थ्य र मानसिकतासँग पनि जोडिएको छ। यो अत्यन्त ठुलो कुरा गर्न रहेको छ। यहाँ पूर्वीय दर्शनमा आफूमा जस्तो हिन्दूहरू लडे अरे, हजुरले सुन्नु भएको छ, झगडा गरे अरे, मारामार गरे, काटाकाट गरे, तर छैन। तर मुसलमान, सुन्नी, सिया होइन, यहुदी, यिनीहरू हुन्छ नि, आफ्नै धर्ममा पनि लड्ने। यहाँ चाहिँ लड्ने छैन। यहाँका औषधीय गुण भएका सामग्रीहरू र दैनिक दिनचर्याहरू चाहिँ एक आपसमा नलड भन्ने किसिमका छन्। यी सामग्रीहरूले यी कुरा सन्देश दिइरहेका हुन्छन्। यो राम्रो कुरा। अब चाहिँ हाम्रो चाडबाड चाहिँ हामीले जसै अहिले अपनाइरहेका छौँ, यो त समयअनुसार परिवर्तनशील पनि हुँदै गइरहेको छ कतिपय अवस्थामा, र कतिपयले चाहिँ यो परम्परा र हाम्रो रीतिरिवाजलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर लागि पनि रहेका छन् होइन। जस्तो कि अब महानवमीमा तलेजो भवानीमा त्यो एक दिन मात्रै तलेजो भवानी खोल्ने प्रचलन पहिलेदेखिको प्रचलन अहिलेसम्म पनि कायम रहेको छ। र त्यहाँ नित्य पूजा चाहिँ दैनिक रूपमा हुने गर्दछ। केही दिन अगाडि हामीले कुरा पनि गऱ्यौँ त्यस विषयमा। र यो परम्परा जोगाउनेको लागि चाहिँ हामीले अब एउटा व्यक्तिले मात्रै चाहेर त हुँदैन, सुरुवात एउटै व्यक्तिबाट गर्ने हो। खासमा यो कमजोर पक्ष चाहिँ यहाँले के देख्नु भएको छ? जस्तो हामी कहाँ भएका केही कुराहरू रहेका छन्। जस्तो हामीसँग गरिबी छ एउटा, अर्को जातीयता भनेर कर्म विभाजन गरिएको हो। ब्राह्मणले ज्ञान सिकाउने, पढ्ने, पढाउने, वैश्यले, क्षेत्रीले क्षेत्राधिकारी, यो क्षेत्रको अधिकारी राजनीति गर्ने, राजकाज चलाउने होइन, अनि सुरक्षा गर्ने, यी कुराकानी, र वैश्यले व्यापार गर्ने, ठाउँमा सामग्रीहरू पुर्याउने, शूद्रले ती सामग्रीमा जुटाउनका लागि काम गर्ने भनेर एउटा सामान्य हरेक हाम्रै अफिसमा पनि त बोस छुट्टै हुनुहुन्छ, झाडु लाउने छुट्टै हुनुहुन्छ। सबैले त कहाँ झाडु लाउँछन् र? आफ्नो काम हुन्छ नि। काम छुट्याइएको मात्रै हो। यही कुरालाई कोट्याइ गरेर तिमीलाई सानो बनाए, ठुलो बनाए, के भने आफ्नो स्थान हुन्छ। टोपीको टोपी हुन्छ, मोजाको मोजा हुन्छ। मोजा लगाएर टोपीतिर लाउने, टोपी लगाएर त्यहाँ त हुँदैन। त्यो काम छुट्याउने मात्रै प्रक्रिया हो। यसैलाई कोट्याएर विभाजन गर्ने प्रक्रिया हो। र हामी कहाँ एक जस्तो साइतको बेलामा जस्तो दमाईले बाजा बजाउनु भएर पनि हाम्रोमा साइत हुँदैन होइन। दमाई बाजा बजाएर चाहिँ विवाह गर्ने, किन उहाँलाई अगाडि सार्ने, बालीको प्रयोग गर्ने, बालीको दमाईहरू प्रयोग गर्ने होइन। यो सम्मानको कुरा हो। एकलाई सम्मान दिएको छ। त्यसमा कुनै ठुलो सानो भनेको कुरा हुँदै होइन। काम विभाजन गरिएको
मात्रै कुराकानी हो। अब यसैलाई कोट्याउने, कोट्याएर इन्दिरा सानो भने तिमीहरूलाई, तिमीहरू त सानो भनौ भनेर अर्कोले उचालिदिने। अब यहाँ यतिसम्म छ कि उचाल्ने पनि डोनर हुन्छ, अनि त्यसलाई दमन गर्ने पनि डोनर हुन्छ, अनि हात धुने साबुन दिने डोनर हुन्छ नि। यस्तै सबै ठेक यहाँनिर डोनरले काम गरिरहेको हुन्छ। भनेको अब हामी त अब धार्मिक सहिष्णुतामा अगाडि बढिरहेका छौँ। हामी मुसलमान दाजुभाइ दिदीबहिनीको चाडमा पनि हामी ताली बजाइरहेका हुन्छौँ, हामी शुभकामना आदान प्रदान गरिरहेका हुन्छौँ। राईको पर्वमा पनि हामी ताली बजाइरहेका हुन्छौँ, गुरुङको पर्वमा पनि हामी ताली नै बजाएको, शुभकामना आदान प्रदान नै भइरहेको छ होइन। यस्तो अवस्थामा पनि विचलन ल्याउने प्रवृत्तिप्रति चाहिँ सजग हुनुपर्ने आवश्यकता पनि देखिएको छ। अब समय सकिएको जानकारी आइसकेको छ। यो विशेष गरेर बडा दशैँमा शुभ साइतको पनि महत्त्व हुने गर्दछ र घटस्थापना पनि शुभ साइत, टीका लगाउनेको पनि शुभ साइत। यो शुभ साइतको बारेमा अलिकति व्याख्या गरौँ, खास के हो त यो? यहाँनिर आए मानसिकताको कुराकानी हो यो। त्यो बेलामा मौसम, तिथि, बार, योग, नक्षत्र, करण यी सबैले साथ दिएका हुन्छन् र तपाईँको मानसिकतामा सकारात्मक सोच चिन्तन विकास हुन्छ। ठ्याक्क त्यो समयमा र नेपालमा आधिकारिक रूपमा साहित्यहरू प्रदान गर्ने नेपाल पञ्चाङ्ग निर्णायक समिति, उहाँबाट दिएको साहित्य सबभन्दा आधिकारिक हुन्छ। त्यही साहित्य मान्दा सबभन्दा राम्रो हुन्छ। यो राम्रो कुरा अघि उठान गर्नुभएको थियो, समय थोरै छ। छिमेकमा, मेरो घरको छिमेकमा लामा दाजु हुनुहुन्छ, बुद्ध भगवान मान्नुहुन्छ, दसैँको रौनक छुट्टै छ होइन। छिमेकमा अर्का क्रिस्चियन साथीभाइ हुनुहुन्छ, उहाँका केटाकेटीले कपडा किनिदिनु बाबा, उनीहरू त लगाएर हिँड्न थाले। यस अर्थमा यो नेपाल र नेपालीको संसारमा जहाँ रहनुभएको सबैको बडा दसैँ हो, ठुलो दसैँ हो। बडा दसैँको बडा शुभकामना, यही कुराकानी राख्छौँ। अब मैले अघि भने शुभ साहितको जुन शुभ साहितलाई लिएर कतिपय अवस्थामा ठ्याक्कै त्यही बेलामा टिका लगाउनु पर्छ भन्ने छन्। अब हाम्रो त फेरि पूर्णिमासम्म टिका लगाउनु चलन छ होइन। साहित्यको चाहिँ महत्त्व चाहिँ के हो यो जान्न खोजेको हो। यहीँनिर राख्न खोज्दैछु म, मानसिकतासँग जोडिएर। तर ठ्याक्कै त्यतिखेर के गर्ने त? अनौठो पनि पर्छ, किनभने 10:02 ट्याक्कै विजया दशमीको साहित्य यसपालिको यसरी बताइएको छ। ठ्याक्कै 2 मिनटमा के गर्ने? त्यो अनौठो कुरा हो। त्यहाँ टिकाबाट टक्क निकालेर ढोकामा हुन्छ कि भगवान् त्यहाँ, अब त्यहाँ तपाईँले राख्नुभएको दियोमा केमा, जस्तो पहिला ढोकामा, मूल ढोकामा राजालाई भनेर टिका लगाइन्थ्यो, संरक्षण हुन्छ, देशको संरक्षण राम्रो हुन्छ भनेर ठ्याक्क त्यहाँ त्यो साइडमा लगाउने। अरूलाई त्योभन्दा पछाडि अब 5 दिनसम्म टिका खुलो रिबिन काट्ने भने जस्तो, उद्घाटन गर्ने भने जस्तो। उद्घाटनमा के चाहिँ गर्ने भन्दा केही न केही त एउटा हुन्छ, त्यो ठिक्क साइडमा त्यो गर्ने। त्यसले चाहिँ मानसिकता सकारात्मक बनाउँछ। सबैको आशीर्वाद दिनेको पनि आशीर्वाद लिनेको पनि मानसिकता सकारात्मक बनाउँछ। भनेको त्यो साइट भनेको चाहिँ ठ्याक्कै निनारलाई टिका लगाउने होइन कि ढोकामा टिका लगाइदिने, उद्घाटन गर्ने। उद्घाटन गर्नका लागि त्यहाँबाट टक्क निकालेर ढोकामा लगाउने कि दियोमा वा कलशमा कहीँ चढाउने, सुरुवात गर्ने। सुरुको अब सुरु भयो भनेर त्यसमा सुरुवात गरिदिने। हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। एभेन्यूज टेलिभिजन हेर्नुहुने सम्पूर्णमा बडा दशैँ विजया दशमी यो सकारात्मक सोच चिन्तन रहोस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार। हजुर, हस्। दर्शकमा हुन्थ्यो ज्योतिषाचार्य तुलसी भारद्वाज निरौला। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।